द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। कोरोना भाइरसबाट उत्पत्ति हुने रोग COVID-19 जसको लक्षणहरू धेरै तपाईँलाई थाहा छ। यति बेला तपाईँले कसैलाई फोन गर्नुभयो भने पनि तपाईँले कोरोनाका लक्षणहरू र यसबाट बच्ने उपायहरूको बारेमा विभिन्न सन्देशहरू सुन्न पाउनुहुन्छ। रेडियो, टेलिभिजन, पत्र पत्रिका, जहाँ तहीँ सोसियल मिडियामा पनि कसरी कोरोनाबाट बच्ने, यसका लक्षणहरू के हुन्छन् भन्ने विषयमा तपाईँले जानकारीहरू प्राप्त गरिरहनु भएको छ र तपाईँमध्ये धेरैलाई यसका मुख्य लक्षणहरू थाहा छ नै। ज्वरो आउने, खोकी लाग्ने, शरीरमा थकावट महसुस हुने र सास फेर्न गाह्रो हुने जस्ता यसका मुख्य लक्षणहरू हुन्। तर यसमा केही लक्षणहरू थपिएका छन्। गन्ध वा स्वाद थाहा नपाउने अवस्था पनि कोरोना भाइरसको लक्षण हुन सक्ने ब्रिटेनका अनुसन्धानकर्ताहरूले बताएका छन्। लन्डन स्थित द किङ्स कलेजको एउटा समूहले COVID-19 को लक्षण देखिएको विवरण एउटा एप मार्फत व्यक्त गरेका 4,00,000 बढी मानिसको जवाबको अध्ययन गरेको थियो। तर गन्ध वा स्वाद थाहा नपाउनु रुघाखोकी जस्ता श्वास प्रश्वास सम्बन्धी अन्य संक्रमणको पनि लक्षण हो। विज्ञहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने र कदम चाल्नुपर्ने लक्षण चाहिँ ज्वरो र खोकी भएको उल्लेख गरिरहेका छन्। यदि तपाईँ वा तपाईँसँगै बसिरहेका कोहीमा निरन्तर खोकी वा उच्च ज्वरो देखिएको छ भने कोरोना भाइरसको संक्रमणको जोखिम नियन्त्रणका लागि घरभित्रै बस्न सुझाव दिइएको छ। के स्वाद वा गन्ध थाहा नपाउनुलाई अब प्रमुख लक्षण मान्नुपर्छ त? विज्ञहरूले अझै पनि पर्याप्त प्रमाण नरहेको जनाएका छन्। पब्लिक हेल्थ इङ्ल्यान्ड र वर्ल्ड हेल्थ अर्गनाइजेसनले तिनीहरूलाई सूचीमा राखिसकेका छैनन्। नाक, कान र घाँटीका चिकित्सकहरूको समूह ENT UKले कोरोना भाइरसको संक्रमण देखिएका केही बिरामीमा यी लक्षण देखिनु आश्चर्यजनक नभएको जनाएको छ। तर ती लक्षणहरू COVID-19 मात्रै सीमित छैनन्। द किङ्स कलेजका अनुसन्धानकर्ताहरूले स्वाद वा गन्ध थाहा नपाउनुलाई थप लक्षणका रूपमा ध्यान दिनु उपयुक्त हुन सक्ने भनेका छन्। तर त्यसलाई मात्रै नभई त्योभन्दा महत्त्वपूर्ण ज्वरो र रुघालाई नै प्राथमिकता दिन उनीहरूले सुझाएका छन्। प्रमुख अनुसन्धानकर्ता टिम इन्स्पेक्टर भन्छन्, जब अरू लक्षणहरू जोडेर हेरिन्छ, स्वाद वा गन्ध थाहा नपाउने व्यक्तिहरूमा COVID-19 संक्रमण भएको सम्भावना 3 गुणा बढी भएको हाम्रो तथ्याङ्कले देखाएको छ। त्यही भएर त्यस्ता व्यक्तिहरूले संक्रमण फैलने अवस्था कम गर्न आफूलाई एक्लाएर राख्नुपर्छ र अरू व्यक्तिहरूको सम्पर्कबाट टाढै रहनुपर्छ। अब तपाईँले पनि ध्यान दिनुपर्ने कुरा के भयो भने, यदि COVID-19 मुख्य लक्षणहरू जो अहिले संसारमा प्रचलित छन्, रुघा खोकी त्यस्तै गरेर ज्वरो आउने र श्वास प्रश्वासमा समस्या आउने जस्ता, ती सँगसँगै यदि तपाईँमा पनि स्वाद थाहा नपाउने जस्ता समस्याहरू देखिन्छ, तपाईँले अरूले बोलेको कुराहरू सुन्नमा अप्ठ्यारो भइरहेको छ भने, यस्तो अवस्थामा तपाईँलाई कोरोना भाइरसको संक्रमणको सम्भावना बढिरहन्छ। यो एउटा तथ्याङ्क सार्वजनिक भएको छ। यो जानकारी हामीले तपाईँलाई गरायौँ। यो जानकारी अहिलेको लागि यति नै। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र घरभित्रै रहनुहोस्। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।